फिर्छ किरातको पनि आफ्नो सभ्यता लामोदेखि किरातका सभ्यता भोगेछ आफ्नो भाषा आफ्नो धर्म आफ्नो कला आफ्नो संस्कृति लामो इतिहास छ किरातको त्यस कारण किरात अघि राखेर भोग पहिचान छैन पनि एउटा सङ्केतहरू छ यसमा के लेखिन्छ अघि पहिला किरात होला पहिला निमुन होला पहिला शेर्पा होला पहिले तामाङ होला त झाटामा र झाटामा थ्याच्चै हो त्यस कारण यो एक नम्बरको नाम न पहिचान सहितको जाउँ यसमा जनजाति महासङ्घले पनि तपाईँहरूलाई स्वागत गर्छौँ र अहिले धेरैजनाको नाम नराख्नु यो किराको निम्बु त राख्नुहोस् न कमसे कम हामी सेवा पनि पछि तपाईँहरूसँग सहमत गरेर जाउँला त्यस कारण हाम्रो पहिचान हाम्रो ऊ भयो भने के हुन्छ आज हाम्रो मान्छेले यहाँ मुख्य अतिथि ल्याएर त्यहाँ फेटा लगाएर हामीले राख्नु आउनु भएको हुँदैन कति गर्नु भएको छ आज हेरौँ महाधिवेशनको दिन किराँत राई एक खाप हेरौँ महाधिवेशन भइरहेछ राई गएर राईको कुरा काट्न सजिलो हुन्छ मुख्यमन्त्रीको कुरा काट्न सजिलो हुन्छ मान्यको कुरा काट्न सजिलो हुन्छ आफू राई गएर राईको लागि के गर त्यो पनि सम्झिनु पहिला त्यस कारण अब यो मङ्सिरको चार बजे राई गएर राईलाई सम्झिने जनजाति गएर जनजातिलाई सम्झिने राईको विरोधमा राई उठाएर जनजाति बनाउनु जनजाति उठाएर काम नगर्नु होला अहिले पहिचान सहितको चाहिँ नामकरण राख्नुमा अरू साथीहरू हिस्किरहेको छ त्यस्तो मान्छेलाई यो मङ्सिरको चार बजे तपाईँले देखाउनु होला हाम्रो त अधिकार छ नि गोतेमाथि र 2072 सालको संविधानमा साम्यवादी र समावेशको कुरा आएछ हामी जनजातिहरू कतिपय साम्यवादीमा समावेश गर्दैन मान्ने पनि भएको छौँ मन्त्री पनि भएको छौँ तर अहिले त्यो साम्यवादी र समावेशी नेताहरूको बेपार जाने फल भएको छ नेताहरूको बेपार जाने फल भएको छ जहिले पनि यो प्रचण्ड यो शेर्पा र केपी ओलीको पछाडि घुमेर टिका लिन पनि पैसा दिनुपर्ने साम्यवादी जस्तो पैसा दिनुपर्ने खसीको हामीले पाएको संविधानको अधिकारलाई यी नेताले दुरुपयोग गरेको छ तपाईँले चाहिँ एउटा उठाउनु पर्दैछ म मलाई एउटा पार्टी होस् तर त्यसमा मेरो सहमत छैन आज जो जनता छैन नेताहरू ती जनताहरू सामान्य उनीहरूको क्षमतामा नेता भइसकेको चुनावमा जनताको भोट माग गर्नुपऱ्यो नि त्यस कारण उनीहरू चुनावमा लड्नेवाला छैन हाम्रो पछाडिको धर्मको लागि दलितको लागि जनजातिहरूको लागि र पछाडिको महिलाहरूको लागि राखेको सिट कसको लागि भएको छ अहिले जो जनजात छैन त्यो नेताहरूको लागि जो नेताको श्रीमतीको लागि महिलाको सिट नेताको उदौला गर्लफ्रेन्डको लागि पनि सिट समाजमा राख्नु भएको छ त्यस कारण हामीले सोध्नुपर्ने बेला आइसकेको छ विश्व आदिवासी दिवसको बोला छ मैले भनेको थिएँ सम्मान्य प्रधानमन्त्री शेरबहादुर देउवा हाम्रो प्रमुख अतिथि हुनुहुन्थ्यो नेताको यस्तै चालहरू यस जिल्लामा जस्तो हुनसक्छ नेतालाई भएर निकालेर जनताले पिट्न सक्छ भनेर भनेको थियो शेरबहादुर बाबुले पछि म फेरि एउटा कार्यक्रममा फेरि त केही रुम लिएर सम्मान्य प्रधानमन्त्रीको भेट भयो उहाँले भन्नुभयो कसरी हुन्छ सिस्टममा कसरी हुन्छ भन्नुभयो मलाई पछुवा मैले त भनेकै हो त्यस कारण यो देशमा जनताले नेता पनि विदिष्ट जागेको छ भइरहेको छैन संविधान पनि विदिष्ट जागेको छ लाखौँ युवाहरू विदिष्ट जागेको छ आज नागरिक तल सवालमा हेर्नुहोस् त रोजीरोटीको लागि दुई दिन बाहिर गएको छ दुई वर्ष बाहिर गएको चाहिँ गएर आएपछि हिजो जहिले बिहान गएर आएको भने चाहिँ नागरिक गएर यहाँनिर मान्य हुनु पाउँदैन यस्तो पनि नागरिक हुन्छ यो देशको नेपाली चाहे कुबेतमा जाउँ
भनेको नि हुन्छ। त्यस कारण अरूको कुरा पनि सुन्ने र भन्दाखेरि मैले त्यो शपथ अरूलाई ठेस नलाग हाम्रो अधिकारमा, अरूलाई गाली गरेर आफ्नो अधिकार आउने होइन, आफ्नो माग दर्ज गरेर आफ्नो माग राख्ने हो। अरू किन गाली गर्ने? गाली कसैले सहन्छ? नराम्रो कुरा त कसैले सहँदैन। त्यस कारण राम्रै कुरा गरेर आफ्नो अधिवेशन के अरे एक नम्बर पढ्नेछ पहिचान छैन खोज्ने राज्य होस् पढ्नेछ। अब आउने चुनावमा पहिचान पाएर ल्याऊ, जनताको ल्याऊ। मैले यहाँहरू मान्यजीहरू हुनुहुन्छ, सङ्घीय मान्यजीहरू यहाँ विगत नेताहरू हुनुहुन्छ, यहाँहरू अनुरोध, आफू हारे जस्तो अथवा आफ्नो मान्छे हारे जस्तो भयो भने आफ्नै मान्छे जित्नमा एक कदम पछाडि आएर रहेको त्यो सपोर्ट गर्नु होला। त्यो अहिले नभए भविष्यको मूल्याङ्कन हुनेछ। अनि राय राय जुन अर्कोतिर अर्को भक्त चिमेर बिमार भए सिजन राइदाखेरि त्यस कारण अब मेरो भनाइ धेरै छैन, भाषण सुन्न त तिमीले उत्सुक हुनुहुन्न तै पनि। त्यस अब यो त एघारौँ अधिवेशनमा आउने नयाँ कार्य समितिलाई शुभकामना सहित र यो कार्यक्रमको सफलतामा शुभकामना सहित मेरो भनाइ यही राख्दै फेरि मेरो एउटा अन्तर्राष्ट्रिय जाने सङ्गठन जुम मिटिङ मात्रै अब त्यहाँ विदेशमा बसेको जनजातिले 5 बजे जुम मिटिङ भनेको छ, 5 बजे त 15 मिनट भइसकेछ। र मेरो एउटा के छ भने म शेर प्रसादको अध्यक्ष आइसकेपछि मैले शेर्पा टाइम राखेको थिएँ। जनजाति महासचिव के हाम्रो जनजाति महासङ्घ महासचिव हुनुहुन्थ्यो, कार्यक्रम 1 बजे हुनुहुन्थ्यो। मैले उसले शेर्पा टाइम भन्नुहोस् म ठिक टाइम आउँछु, तपाईँ 1:30 बजे आउनुहोस् न, म 1:30 बजे पसिसकेपछि अन्य नामकरण भएको छ, म ठिकै शेर्पा टाइममा आइसक्नु। तर म त फेरि शेर्पा टाइममा नहुनु पऱ्यो, यहाँतिर कार्यक्रमले गर्दाखेरि आराधना ढिलो हुने भयो, उता चाहिँ जुम मिटिङमा थाहा पर्न मलाई मुख्यमन्त्रीज्यूको चाहिँ भाषण सुन्ने इच्छा थियो। त्यो इच्छा हुँदा हुँदै त्यो इच्छालाई थाहा राखेर मैले जुम मिटिङमा एटेन्ड हुन जानुपर्ने हुनाले म यहाँ सबै बिदा बिदा माग्छु। जय जय गान्धी। सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। चौरासको गाउँमा रमाइलो ठाउँमा चर्कुने चौतारी। तपाईँ कलासँग जोडिन चाहनुहुन्छ वा संचार क्षेत्रमा रमाउन चाहनुहुन्छ, आउनुहोस् हामीसँग। गीत रेकर्डिङ, म्युजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार संकलनदेखि सम्प्रसारसम्म। हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।